स्वागत छ हाम्रो ट्युटोरियल प्यालेस सिभिल इन्जिनियरिङमा। आज हामी बीम डिटेलिङ कसरी गर्ने भन्ने कुरा हेर्न गइरहेको छौं। मैले हजुरलाई एउटा बीम डिटेलिङ कसरी गर्छन् यो एउटा स्याम्पल देखाउँछु। यसलाई कपी गरेर ल्याए मैले र यहाँनिर राखे। यो चाहिँ मैले यहाँ बीम डिटेलिङ गरेको हो बोथ एक्सिसमा। मैले चाहिँ हजुरलाई यो चाहिँ मैले कसरी गरे त्यो देखाउन गइरहेको छु। बीम डिटेलिङको ड्राइङ है त गाइज। ल यसलाई चाहिँ मैले रोटेट गरेँ अराउन्ड 90 डिग्रीतिर। EX डबल इन्टर गरेँ हैन मैले। यहाँनिर चाहिँ यो कनेक्टेड छ नि। सेट गरेँ मैले। सुरुमा माथि एउटा म सेक्सन ल्याएर आउँछु है त। यो सेक्सन जस्तै बनाउन खोज्छु। यो कपी यहाँ चाहिँ दुईवटा थ्रु बार र एक्स्ट्रा टप बार दिनु छ भने चाहिँ मैले माथि अफसेट मैले 25 गरेँ र अगेन यसलाई पनि अफसेट 25 गरेँ र बटममा चाहिँ लेट्स गाइज ओके यसलाई मैले हटाएँ र मैले त्यहाँ दुईवटा थ्रु बार दिए। ओके अनि यहाँ चाहिँ अफसेट एउटा मात्र 25। यदि एक्स्ट्रा बार भएको भए त्यहाँ माथि गरे जस्तै हामी गर्थ्यौं। अहिले चाहिँ मैले त्यो गर्नु परेन। ओके अनि अर्को काम भनेको हामीले यसको सेन्टर टु सेन्टर डिस्टेन्स थाहा पाउनु पर्छ। र यसको सेन्टर टु सेन्टर ओके मैले के गर्न सक्थेँ भने एनोटेटमा गएर डाइमेन्सन यस्तो गर्न सक्छु हैन। यो मलाई थाहा भयो 4044 र अघि के भएको रहेछ भने चाहिँ यो हल्का उता शिफ्ट भएको रहेछ। यसको मतलब यस्तो मैले एउटा काम गरेँ एमआई मिरर ल भइ नै हाल्यो। अब चाहिँ यो जुन 4000 छ नि यहाँ चाहिँ मैले L/4 गर्नुपर्छ कि L/4 अथवा 0.25 टाइम्स L गर्नुपर्छ। यसको लागि मलाई क्याल्कुलेटर चाहियो। क्याल्कुलेटर यसरी चाहिँ रहेनछ। यहाँ चाहिँ क्याल्कुलेटर छ यही भित्र नै छ बट कहाँनिर छ आई हेभ टु सर्च क्याल्कुलेटर। यहाँ रहेछ। के सिफ्ट भएको छ नि ठिकै छ। 0.25 टाइम्स L 0.25 टाइम्स L 1 10 100 1000 4000 इक्वल टु गर्दाखेरि 1000 हुँदो रहेछ। भनेपछि हामीले थाहा भयो 1000 मा चाहिँ मैले अफसेट गर्नु छ। मैले एउटा यहाँनिर L युज गरेँ र यसलाई नै अफसेट 1 10 100 1000 यहाँ अफसेट गरेँ र सेम यतातिर पनि त्यही काम गर्छु। अफसेट 1000 र यो सेम भएको हुनाले मैले कपी गर्दा पुगिहाल्यो। र यो भइसक्यो भने माथिको टप एक्स्ट्रा बार देखाउनको लागि यहाँ यसलाई हटाइदिने। तलतिर चाहिँ थ्रु बार हो सो हामीलाई परेन। सो हामीले बनाउन खोजेको एक्स्ट्रा बार हामीले पाइसक्यौं। हामीले हल्का यहाँनिर एंगल 135 डिग्री एउटा प्रोभाइड गर्छौं र यसलाई मैले मिरर गरेँ
र मुभ गरेँ न कपी गरेँ। तर एउटा कुरा चाहिँ यो बार र यो अरू कुराहरू डिफ्रेन्ट हो भनेर देखाउनको लागि मैले एउटा काम गर्छु। त्यसको लागि मैले कलर ल यहाँ मैले ग्रीन पिक गरेँ। र एउटा कुरा हामीले नोटिस गर्नुपर्ने, यो हाम्रो कति एमएम को डाया हो? 16 एमएम को डाया हो। 16 एमएम डायाको लागि डेभलपमेन्ट लेन्थ भनेको हाम्रो 47, हाम्रो फर एफई 415 47 डाया, यो चाहिँ हाम्रो फर्मुला हो। सो यसको लागि फेरि अगेन क्यालकुलेटरमा गयो हामी 47 टाइम्स 16 गर्दाखेरि 752 हुन्छ। हामीले 750 लिन्छौँ है त। यसको डेभलपमेन्ट लेन्थ 750 रहेछ। अब मैले के गर्छु भन्दा लेन्थ 800 जति माथि यतातिर बनाएँ। यसलाई मैले कपी गरेँ, यसलाई यहाँ राखेँ। यस्तै गरी सबै ठाउँ मैले कपी गरेँ, कन्ट्रोल जेड। र मैले गरेँ जस्तै गरी यस्तै गरी नै गर्नुपर्छ भन्ने छैन, किनभने अल्टिमेटली पुग्नुपर्ने ड्रइङमा पुग्यो भने जसरी पुग्दा पनि भयो। र मैले एक्सटेन्ड गरेँ। हो सबभन्दा सजिलो च्याम्फर कमान्ड युज गर्यो भने त आनन्दै। र यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अफसेट यता पनि 25 एमएम, ठिक छ। र यता पनि सेम 25 एमएम नै भयो होइन। अब माथिको बार चाहिँ डाउन जान्छ। ओके, यहाँनिर एउटा अर्को काम छुटेछ, आई थिङ्क कम्प्लिट भयो। ओके, यसलाई मैले एक्सटेन्ड गरेँ। ल मानौँ यो बार हो, यो चाहिँ यो बार हो, यो चाहिँ अब एउटा अर्को बार पनि चाहियो होइन मलाई, अफसेट 25। ल यो चाहिँ यो बार हो भने म चाहिँ टोटल कति आउनु पर्थ्यो भन्दा 750 होइन। 750 मेरो एलडी भनेको यो साइडबाट हो नि त। अब हाम्रो यो कोल्युम 300 को छ, 300 को छ भने 750 माइनस 300 गर्दाखेरि 450 हुन्छ हाम्रो। 450 चाहिँ हामीले डाउन आउँछौँ। मैले यसको लागि ग्रीन कलर युज गरेँ। 450 चाहिँ हामी तलतिर आयौँ। 450 यहाँसम्म बनायौँ। र सेम एल इन्टर, यहाँदेखि डाउन 450, र एल इन्टर, यहाँदेखि माथि
450 र यसको लेभल त एउटै हुन्छ, यहाँ देखाउँदाखेरि मात्र त्यसरी देखाएको। सो यसलाई मैले यहीँसम्म नै ल्याएँ र अरू लाइनहरू चाहिँ मैले डिलिट गरिदिएँ। एकछिनै डिलिट गर्नुभन्दा अगाडि ल अब डिलिट गरिदिएको। ठिक छ, यतातिर हाम्रो भयो। सेम नै उता चाहिएको मलाई, होइन? सेम कुरा उता चाहिएको। सो सियो कपी गरेँ, अहिले एकछिन यहीँ राखौँ र यसलाई अफसेट 25 वान टाइम गरेर यसलाई मैले एक्सटेन्ड गरिदिएँ। सबभन्दा सजिलो कुरा यसलाई मैले मिरर गरिदिन सक्छु। ओहो, मिरर गर्नको लागि यहाँनिर एउटा मलाई पोइन्ट चाहिएको थियो। सेन्टर पोइन्ट नै छैन यहाँनिर, ओके मैले क्रिएट गर्छु। नाउ एमआई मिरर खै पर्फेक्टली त्यो ठाउँमा पऱ्यो कि परेन? पर्यो भनेपछि मलाई आनन्द भइहाल्यो। र हाम्रो यो भइसकेको छ। ल हामीले डिटेलिङ गरिसकेको छौँ। अब हामीलाई डाइमेन्सन दिउँ है त। र एउटा कन्टिन्युस लाइन हामीले यहाँनिर प्रोभाइड गर्छौँ। यो अलि धेरै नै माथिसम्म भयो जस्तो लाग्यो यो लाइन। मैले यसलाई कन्टिन्युस लाइन यहाँनिर भन्दा पनि मैले यतिको दिँदाखेरि पनि पुग्छ होला। कन्टिन्युस लाइन भन्दाखेरि के भन्न खोजेको भन्दा त्यहाँ हाम्रो एउटा यहाँनिर हुन्छ नि कन्टिन्युटी लाइन, त्यो चाहिँ यहाँ दिँदाखेरि स्पेस बढी ओभर छ नि त ड्रइङमा। सो मैले त्यहाँ माथिसम्म नगरेर हल्का घटाइदिएको छु। र अब मैले यहाँनिर एउटा कन्टिन्यू लाइन बनाउँछु। यसको कलर अर्को पिक गरौँ न त, यही नै भयो। लास्टमा प्रिन्ट गर्ने बेलामा सबै हामीले व्हाइट पिक गर्छौँ। अनि चाहिँ यो कलर राखेको छु। र अर्को मैले मेजर गर्नुपर्ने कुरा, अघि यहाँ सेन्टर टु सेन्टर डिस्टेन्स त मैले मेजर गरेको थिएँ, बट अहिले कता गएछ। बट ठिकै छ, लेट्स डु दिस अगेन। सेन्टर टु सेन्टर डिस्टेन्स हामीले मेजर गर्छौँ। टेन्टेटिभ यति राखौँ। अनि एनोटेट ट्याब युज गरेर कन्टिन्यू डाइमेन्सन। ओके, हामीले केही चाहिएको थियो। र अर्को एक्स्ट्रा बारको लेन्थ यो हो। मैले एउटा सियो कपी नै युज गरिदिएको। र बटम चाहिँ थ्रु बार मात्रै छ, एक्स्ट्रा बार भएको भए सेम हामीले यस्तै काम गर्थ्यौँ। अहिले चाहिँ मैले यसरी नै गरेँ। र अर्को यहाँ चाहिँ 8 डायाको 100 mm सेन्टर टु सेन्टर स्पेसिङ हुन्छ। यो चाहिँ कहाँसम्म गर्ने भनेपछि यो जुन हाम्रो बिम छ टोटल हाम्रो 355 टाइम्स 2 गर्दाखेरि 710। यो जुन हाम्रो 710 सम्म चाहिँ हामीले त्यस्तो गर्न पाउँछौँ।
अब हाम्रो 710 चाहिँ कहाँसम्म हो त, त्यसको लागि हामीले अगेन मेजर गरौँ। 710 हाम्रो कहाँ पुग्छ भन्दा यहाँसम्म पुग्छ। यहाँसम्म हामीले ओहो यो डाइमेन्सनको लागि स्पेस चाहियो, स्पेस छैन, यसलाई मैले अलिकति म्यानेज गर्नुपर्ने भयो। यसलाई मैले सिलेक्ट गरेँ, यसलाई सिलेक्ट गरेँ, यसलाई सिलेक्ट गरेँ अनि मुभ गर्छु। यहाँदेखि यहाँसम्म मुभ गऱ्यो भने त यो डाइमेन्सनको लागि स्पेस भइ नै हाल्यो। ओके, लेट्स मेजर दिस। यहाँदेखि यहाँसम्म गर्दा 710। र यस्तै गरी मैले यता पनि गरेँ 710। एउटा सबभन्दा इजी तरिका छ, त्यही तरिका किन एप्लाई नगर्ने होइन। एलिन्टर, यहाँदेखि यहाँसम्म मैले पिक गरेँ, यो डाइमेन्सन र यो डाइमेन्सन मैले पिक गरेँ, एमआई भन्ने कमान्ड युज गरेँ, नो गरेँ, यता आइहाल्यो। यो अब मलाई चाहिएन, यसलाई सिलेक्ट गरेँ, यसलाई सिलेक्ट गरेँ, यसलाई सिलेक्ट गरेँ। झन् सबभन्दा अझै झकास आइडिया त, अब मैले यतितिर यतातिर अफसेट गरेँ मैले 100 मा, र यसलाई चाहिँ मैले कपी गर्छु। यतातिर र अर्को कुरा चाहिँ मैले बिचतिर सेम बनाउनको लागि मैले यसलाई लगेर गएँ, यहाँ राखिदिएको र यसलाई डिलिट गरेँ र अफसेट चाहिँ 150। र अर्को कुरा मैले डाइमेन्सन मेजर गर्छु अगेन, र यसलाई मैले एक्सटेन्ड गरेँ। र अर्को कुरा मैले एक्सपोर्ट पनि गर्छु, यसलाई एक्सपोर्ट गरेँ। यो अलिकति यताबाट हुनुपर्ने थियो, सो मैले यसलाई मुभ गरेँ र अगेन यसलाई एक्सटेन्ड गरेँ। र एउटा मैले डु नोट कमान्ड युज गर्छु, DUNOT डु नोट। डायमिटर चाहिँ इनसाइड 0, आउटसाइड 16 गरेँ। र एउटा अर्को काम चाहिँ मैले एलिन्टर, यहाँ मैले केही लेख्छु अहिले, र यसलाई मैले जोइन पनि गरेँ अनि यसलाई मैले कपी गरेँ, यहाँ लेख्छु एउटा। र लेख्नुपर्ने कुरा चाहिँ यही नै हो, 8 mm, 8 डाया सेन्टर टु सेन्टर। यसमा झुक्किने कुरा भनेको यो डाया चाहिँ कसरी लेख्ने भन्ने यदि छ भने मैले यसलाई हटाएर हेर्छु। यो % C गर्दाखेरि डाया हुन्छ, यसरी हामीले डाया लेख्छौँ होइन। त्यसलाई मैले कपी गरेँ, यहाँ राखेँ र अगेन मैले यो कुरालाई मिरर गर्न चाहेँ। मिरर गर्दा चाहिँ खै यो थ्रु गर्दाखेरि कहाँ पुग्छ, कता पुग्यो, आई डोन्ट नो। ल ठिक ठाउँमै पुग्यो।
हेर्दाखेरि साइज अलि नजिक नजिक छ भने एडजस्ट गर्ने, यताउता मिलाउने, र एकदमै साइज अलि ठुलो लागिरहेको छ भने यसलाई कपी गरेर हामी 80 सम्म राखौँ न। अब चाहिँ ठिकैको छ। सेम मैले सबैको लागि गरेँ म्याच वर्कौट युज गरेर। र सेम कुरा उता मैले खास बनाउन लागिरहेको थियो भने अब मलाई धेरै दुःख गर्नै परेन नि। मैले जस्ट कपी पेस्ट गरिदिन्छु, कुरै सक्यो होइन। यो कपी यहाँदेखि यहाँसम्म मैले कपी गरेँ र यदि यसको हुक लेन्थ चाहियो भने चाहिँ यतातिर हामी राख्छौँ। हल्का स्पेसिङ मिलेन, मुभ हल्का अझै बाहिर, धेरै बाहिर भइहाल्यो। यसलाई अगेन फेरि यस्तै कुरा उता बनाउनु छ भने मलाई फेरि धेरै दुःख गर्नै परेन कि एमआई मिरर गरिदिए भने पुग्यो। तर मिरर गर्दाखेरि यसको सेन्टरदेखि गर्नुपर्छ। अब फेरि सेन्टर लाइन चाहिँ अहिले छैन, तर यहाँ त छ नि, अलिकति परेन छ, ठिकै छ। भित्रको लाइन चाहिँ मलाई चाहिएन, मुभ। ल हामीले यस्तै गरी सबैको लागि बनाउँछौँ होइन। र यो सेक्सन काटेको पनि देखाउनुपर्छ। यो चाहिँ सेक्सन 811 र यता चाहिँ सेक्सन 822 मा काटेको हो। जस्तै मैले यो 11 यसलाई 2 मानेको छु होइन। यसलाई इन्ट, यसलाई इन्टरमिडिएट भन्छ। त्यसको लागि हामीले यस्तो खालको ड्रइङ गर्नु पर्यो। र मैले अब कलर चाहिँ अर्को युज गर्छु, किनभने बारको लागि एउटा कलर र अर्को लागि अर्को कलर गर्दा अलिकति राम्रो पनि देखिन्छ। यता पनि चेन्ज गर्दा हुन्छ है। ओके, अब यहाँनिर चाहिँ मैले पोली लाइन युज गरेँ, पिएल इन्टर यहाँ सिलेक्ट गरेँ होइन। अर्को हाम्रो विड्थ स्टार्टिङ चाहिँ 0 नै भयो, इन्डिङ चाहिँ 250 गर्दा ठिकै होला। 250 धेरै हुँदो रहेछ। पोली लाइन विड्थ स्टार्टिङ चाहिँ 0 नै छ, इन्डिङ स्टार्टिङ 0 नै भयो, इन्डिङ चाहिँ 150। नत्र यो धेरै हुन्छ भने 95 गरिदिनु न त। ग्रीन कलरमा आयो, ठिकै छ। यसलाई मैले डिफल्ट नै ग्रीन कलर सिलेक्ट गरेँ। ओके, नाउ यसलाई मैले कपी गरेँ यो पोइन्टमा। न अर्को कुरा मैले यसलाई मैले कपी गरेँ, यतातिर लिएँ, यसलाई मैले यता गएर एक्सपोर्ट गरेँ, यसलाई फालिदिएँ, यसलाई फालिदिएँ, यसलाई फालिदिएँ र यसलाई मैले 1 मात्र राखेँ। यसलाई कपी गरेँ, यहाँनिर राखेँ र यसलाई कपी गरेँ, यहाँनिर राखेँ र यसलाई कपी गरेँ, यसलाई कपी गरेँ, CO हुन्छ। यतातिर एउटा सेक्सन र अर्को सेक्सन ट्याक्कै यतातिर भन्दा नि मैले यसलाई के गर्छु भन्दाखेरि मिरर गरिदिन्छु, एमआई मिरर गरिदिन्छु। मिरर गर्ने बेलामा सेन्टर कता पर्छ, यतै। ओहो, त्यता कसैले पर्छ त, ठिक छ।
यो अनि यो सेक्सन इन्टरमिडिएट सेक्सनलाई चाहिँ मैले टु नेम गरेँ, नेमिङ गरेँ। र यति गऱ्यो भने त यो 1 सेक्सनमा काटेर हेर्दाखेरि देखिने भनेको माथि 2 सोह्रको डन्डी र एउटा एक्स्ट्रा बार देखिन्छ, 2 सोह्रको थ्रु र एउटा एक्स्ट्रा, अनि डाउन चाहिँ 2 थ्रुको बार देखिन्छ र 8 mm 100 mm सेन्टर टु सेन्टर देखिन्छ। यो चाहिँ 8 mm 100 सेन्टर टु सेन्टर, यहाँ पनि सेम नै सेक्सन 1 मा, तर 2 मा चाहिँ यहाँ 150 mm सेन्टर टु सेन्टर, 2 मा चाहिँ दुईटा थ्रु बार, डाउनमा 8 mm 150 सेन्टर टु सेन्टर र माथि टपमा चाहिँ 2 सोह्र थ्रु बार देखिन्छ। र अब मैले यहाँ पनि लेख्न सकिन्छ फेरि यहाँनिर, यतैतिर यसलाई यहाँ लेख्नुभन्दा पनि यसलाई मैले कपी गरेर यतैतिर राख्छु र यसको साइज चाहिँ मैले हटाएर 150 भन्दा पनि 80 तिर राख्छु र यो चाहिँ त्यति रिजनेबल भन्दा पनि र अर्को लाइन स्पेसिङ, प्याराग्राफ अलाइनमेन्ट, प्याराग्राफ स्पेसिङ चाहिँ लाइन प्याराग्राफ लाइन स्पेसिङ 1 छ, यसलाई मैले 0.5 गर्छु। हेरौँ न त के हुन्छ। ल यो मेरो 0.5 मा आयो। यसरी अझै यसको साइज घटाउन सक्यो 60। र यसलाई मिरर गरेर हाइट यो आएन क्या, यही छ एल इन्टर यसलाई पनि हटाइदिउँ। यही सेक्सन जुन छ यो सेक्सनले गर्दाखेरि आएको रिजल्ट यो भयो भनेर देखाउन मिल्यो र यो सेक्सनबाट हेर्दाखेरि रिजल्ट चाहिँ यस्तो आयो भनेर देखाउन सक्यो। तलतिर चाहिँ एक्स्ट्रा हुँदैन, सो दुईटा 16को थ्रु हो कि के हो, दुईटा 12को थ्रु बार, दुईटा 12को थ्रु बार। ल अब हामीले यही कुरा यता बनाउने हो भनेपछि मलाई त सबै कुरा बनाइराख्नु परेन नि त। जस्ट मैले यो कुरालाई शिफ्ट इन्टर, यो चाहिएन, चाहिएको चाहिँ के हो, एउटा सेक्सन चाहिएको छ, अरू त खासै केही चाहिएको छैन। यहाँ पनि मैले त्यो बार सो गर्नु पर्थ्यो, अहिले गरौँला। ओके यति त हो नि। यो 710 अलार्म छुट्या रहेछ, अरू त केही चाहिएको छैन। कपी गरेँ, यो पोइन्ट सिलेक्ट गरेँ र यो पोइन्टमा लगेर पेस्ट गरिदिएको। अब बिचमा चाहिँ 2 16को थ्रु बार मात्रै हो भनेर देखाउनु छ। सो मैले यसलाई कपी गरेँ, यहाँनिर राखेँ, इन्टर गरेँ, यो चाहिँ 2 16को थ्रु बार यहाँनिर। र अर्को कुरा मैले कपी अनि यहाँ पेस्ट, सेम यही कुरा चाहिँ मैले के गर्नु पर्यो भन्दा 2 मा लगेर राख्नु पर्यो।
र यहाँ पनि त्यो देखाउनु छ हामीलाई यही कुरा। भनेपछि यसलाई मैले कपी गरेँ र अरू पनि लाइन डिस्टर्ब नहुने तरिकाले यसलाई मैले पेस्ट गरिदिएँ। र यसलाई मैले कपी गरेँ र यसलाई मैले यहाँ पेस्ट गरिदिएको। र यहीँ हेर्दाखेरि नै थाहा हुन्छ माथि 200 र को थ्रुबार 212 को थ्रुबार छ, तल 212 को थ्रुबार छ, 8 mm 8 डायाको 100 mm सेन्टर टु सेन्टर स्पेसिङमा छ, 710 सम्म त्यो 100 mm स्पेसिङमा छ भने माथिको टप एक्स्ट्रा बार हाम्रो 1000 को छ। यतातिर हाम्रो हुक माथिसम्म कति जान्छ भन्दाखेरि 450 माथितिर गर्ने, तलतिर 450 गर्ने भन्ने थाहा भइहाल्यो। यो सेन्टरमा चाहिँ 212 को थ्रुबार छ, माथि 216 को थ्रुबार छ र 8 डायाको 150 mm सेन्टर टु सेन्टर र यहाँ पनि सेम त्यही 216 को थ्रुबार, 112 को एक्स्ट्रा बार, माथि 1000 को चाहिँ एक्स्ट्रा बार, 710 को चाहिँ 4 इन्च भन्छ होइन 100 mm सेन्टर टु सेन्टर। यो 8 डायाको यहाँ पनि सेम त्यही नै हो। र अरू के छ र अर्को कुरा हामीले यहाँनिर सेक्सन 811 मा हेर्दाखेरि र सेक्सन 822 मा हेर्दाखेरि 216 को थ्रुबार र 112 को एक्स्ट्रा बार देखिन्छ। र यहाँ पनि 212 को थ्रुबार र 8 डाया 100 mm सेन्टर टु सेन्टरमा छ त्यतातिर भने सेक्सन 2 मा चाहिँ 216 को थ्रुबार 212 को यता थ्रुबार, अर्को 8 डाया 150 mm सेन्टर टु सेन्टर, बिम सेक्सन 822। हाम्रो स्ल्याब थिकनेस त्यतातिर 125 छ भने हाम्रो यो बिम 230 र यसलाई चाहिँ मैले यहाँ चाहिँ मैले 250 को राखेको थिएँ गाइस, त्यही भएर यो मेरो 250 देखाएको। र हामीले जेनरली रेसिडेन्टल बिल्डिङको लागि 230 राख्ने गर्छौँ र यति गऱ्यो भने त हाम्रो यो काम सकिने हाल्यो। र मैले यसलाई कन्ट्रोल सेभ गरेँ र यहाँनिर यो चाहिँ एउटा अर्को कुरा ध्यान दिनुपर्ने, यो चाहिँ कहाँनिरको बनाएको हो मैले। यस्तै गरी लोवर टाई बिम, अप्पर टाई बिम, फर्स्ट फ्लोर बिम, सेकेन्ड फ्लोर बिम एलोङ अल्फाबेटिक ग्रिड यस्तै गरी हामीले बनाउनु पर्छ। राउन्ड टेरेसको बनाउने यस्तै गरी हाम्रो अल्फाबेटिक दुईटैमा अल्फाबेटिक रहेछ, यो हल्का मैले सुधार्नुपर्छ। अप्पर टाई बिम, लोवर टाई बिम यस्तै गरी। ल मानौँ त्यो हाम्रो सेकेन्ड फ्लोरको थियो भनेपछि कपी गरेँ मैले यसलाई। र यहाँनिर मैले लेख्छु रिइन्फोर्समेन्ट डिटेल अफ बिम एट सेकेन्ड फ्लोर एलोङ लेन्थ अफ बिल्डिङ हुनसक्छ, अर्को अथवा एलोङ विड्थ अफ बिल्डिङ पनि हुनसक्छ। मैले त्यसलाई यसरी पनि दिन सक्छु र यो साइज चाहिँ अलिक धेरै भएको बेलामा मैले यसलाई घटाएर एडजस्ट पनि गर्न सक्छु। अर्को कुरा हाम्रो यहाँ एउटा सेन्टर लाइन पनि त हुन्छ, त्यो सेन्टर लाइन पनि बनाइदिइहालौँ है त। यसको रेस्पेक्टमा एउटा लाइन आएको हुन्छ यतातिर, यहाँनिर सी फर सर्कल यतिकै दिँदै होला र यसलाई मैले लिएर गएँ। यो अल्फाबेटिक पनि हुनसक्छ, न्युमेरिक पनि हुनसक्छ। सो मैले यहाँ 1 पनि राख्न सक्छु, ए पनि राख्न सक्छु। यो राखेँ मैले र मलाई त्यहाँ सेन्टर लाइन नै चाहिने भएको हुनाले ठाउँ ठाउँमा मैले फेरि त्यो लाइन पाउनको लागि कन्ट्रोल जेड मैले यहाँनिर यो ड्र गर्दैछु। र मैले यसलाई CO कपी गरेँ र यस्तै गरी मैले यहाँनिर राखेँ, यता राखेँ। यसलाई मैले B भन्न सकेँ, यसलाई मैले C ग्रिड मान्न सकेँ र यस्तै गरी यसलाई मैले डिलिट गरेर यसलाई मैले एक्सटेन्ड गरेँ र यसलाई
एक्सटेन्ड र एलाइन एक्सटेन्ड। ल गाइस, हाम्रो रिइन्फोर्समेन्ट डिटेल अफ बिम हाम्रो सकिएको छ। यो 8 सेकेन्ड फ्लोर भनेर डाइरेक्ट नथोकौँ होइन। ल हजुरलाई जुन फ्लोरको बनाउने मन लाग्छ त्यही फ्लोरको भनेर लेख्नु होला। रिइन्फोर्समेन्ट डिटेल अफ बिम एलोङ लेन्थ अफ बिल्डिङ सकिएको छ। थ्याङ्क यू र सब्सक्राइब गर्न नबिर्सनु होला।